यागदीमा बोलाउनु भयो, गाउँ जाँदाखेरि अब मलाई होटेलमा राख्नु भयो दुई चार दिनसम्म, कोठामा लानु भएन। पछि कोठाको केटी आएर चाहिँ मेरो श्रीमानले केटी लिएर आएछ अरे यहाँ भनेर उल्टो उसले धम्की दियो केटीले। मेरो पैसा पनि पहिलेदेखि विदेशबाट कमाएको पैसा पनि हिनामिना पार्नु भएको छ। उहाँले विदेशमा बस्दाखेरि पनि यति पठाइदिए उति पठाइदिए भन्नुभयो। महिनै पछि मैले 10,000, 20,000, 25,000, 30,000 महिनै पछि मैले जस्तो पठाइदिएँ पठाइदिएको त्यो पैसा अहिले हिसाब सिसाब केही पनि गर्नु भएन। भरे लास्टमा केटी लिएर बस्नु भएको छ म्याग्दीमै। दिदी नमस्ते। नमस्कार हजुर। तपाईँको नाम? मेरो मुना ठकुरी। मुना ठकुरी हजुर। अलि ठुलो छोरी भन्नुहोस् है। घर कहाँ हो तपाईँको? मेरो माइती चाहिँ शङ्ख सभा हो, घर चाहिँ मेरो सरलाई हो। सरलाई हजुर। खास के भयो अब आज तपाईँ हाम्रो स्टुडियोमा आउनु भएको छ होइन, के भयो तपाईँको समस्या? मेरो समस्या चाहिँ के हो भनेदेखि मलाई अब मेरो श्रीमानले धेरैदेखि नै अब टर्चर दिने, छोड्ने, अब आउने, अलिअलि भएको अब आफूले कमाएको ओरेको लाने ल्याउने नदिने, आफ्नो कमाइ नदिने, अब त्यो मैले कमाएको उल्टै लाने गर्ने गर्नुभयो। अहिले आएर धेरै वर्ष नै त्यस्तो गर्नुभयो। म विदेश गएको पनि पैसाहरू यता त्यता सबै हिनामिना गरिदिनु भएको छ। अहिले अब कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न, मेरो सम्पर्कमा नआउनु भएको दुई तिन महिना नै भइसक्यो। अब यहाँबाट म काममा जान्छु, मेरो अब साइट आएको छ यता त्यता, म म्याग्दी जान्छु भनेर भन्नुभयो। अनि जानुभएको यहाँबाट 50,000 पैसा लिएर जानुभएको मान्छे अहिले सम्पर्कमै हुनुहुन्न। उहाँ पनि अब ठेकदारले भनिरहेको छ अब 50,000 पैसा लिएर हिँडेको छ, घर गएको घर जान्छु भनेर गएको छ यहाँबाट त भनेर ठेकदार सरले पनि भन्नुभयो मलाई। त्यसो भनेपछि अब उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, मसँग त सम्पर्क हुनुहुन्न, अब यहाँ घरतिर त जानुभएको छैन, घरमा त हुनुहुन्न। मैले कल गरेर यता त्यता बुझिसकेको छु घरमा हुनुहुन्न, अब कहाँ हुनुहुन्छ। मैले चाहिँ भनेको आउनु सम्पर्कमा आउनु, अब मिलेर बस्न सके बसौँला, नसके मेरो मैले कमाएको त दिनु पऱ्यो नि। मैले कमाएको उसको कमाइ त मैले 1 रुपियाँ पनि मैले अहिलेसम्म खाएको पनि छैन, उसको कमाइ मलाई 50,000 जो लिएर जानुभयो त्यो चाहिँ तपाईँको पैसा हो? मेरो पैसा पनि पहिलेदेखि विदेशबाट कमाएको पैसा पनि हिनामिना पार्नु भएको छ। उहाँले विदेशमा बस्दाखेरि पनि यति पठाइदिए उति पठाइदिए भन्नुभयो। महिनै पछि मैले 10,000, 20,000, 25,000 महिनै पछि मैले जस्तो पठाइदिएँ पठाइदिएको त्यो पैसा अहिले हिसाब सिसाब केही पनि गर्नु भएन। भरे लास्टमा केटी लिएर बस्नु भएको छ म्याग्दीमै। पहिलाको घटना, म विदेशमा बस्दाको घटना हो। तपाईँ विदेश पनि जानुभएको? हजुर हजुर, म कतार छोडेर अनि विदेश किन जानुभएको? उहाँले सल्लेले पठाउनु भएको हो, जा भन्ने सल्लेले गएको हो। विदेश त म सल्लाहले गएको होस्, घर सल्लाहले नै। तपाईँ विदेश गए होला पहिला चाहिँ, उहाँ अर्कै श्रीमती लिएर बस्नुभएको रहेछ केटी? हजुर, म विदेश गइसकेपछि अनि म्याग्दीमा गइसकेपछि पछि म आएपछि चाहिँ म्याग्दीमा केटीसँग बस्नुभएको, मैले प्रमाणितै भेटाएको हो। हजुर, प्रमाणित त्यति बेला मैले अब के गर्न सक्नु सर, अब गएँ यहाँबाट, उहाँ म्याग्दीमा बोलाउनु भयो, गाउँ जाँदाखेरि अब मलाई होटेलमा राख्नु भयो दुई चार दिनसम्म, कोठामा लानु भएन। पछि कोठाको केटी आएर चाहिँ मेरो श्रीमानले केटी लिएर आएछ अरे यहाँ भनेर उल्टो उसले धम्की दियो केटीले। धम्की दिएपछि अनि मैले कहाँ तँ केटी कि म केटी, मेरो म त यस्तो यति वर्ष भइसक्यो बिहे गरेर बसेको यस्तो यस्तो भनेर मैले सबै त्यहाँ भन्दाखेरि अनि उल्टो अनि चौकीमा यता त्यता लफडा पर्ला जस्तो भयो, त्यो केटीले लफडा पर्ला जस्तो भएर अनि मैले आफ्नो श्रीमानलाई च्यापेर काठमाडौँ लिएर आएँ। काठमाडौँ लिएर आएर सँगैको सँगै थियौँ, सँगैको सँगै नै थियौँ, अहिले नि अब जानुभयो, कहाँ जानुभएको छ? तपाईँको श्रीमान चाहिँ घरबाट हिँडेको असार 1 गते हिँड्नुभयो। हजुर, के भनेर जानुभयो घरबाट? यहाँबाट चाहिँ म्याग्दीमा जान्छु, ठेक्का पट्टा काम छ, मेरो ठेक्का पट्टा काम आएको छ, काम यहाँ पनि काठमाडौँमा पनि काम छैन, अब म्याग्दीमा साइट आएको छ, म जान्छु, केटाहरू लाउनुपर्छ, 50,000 पैसा लिए म 1 महिनामा पठाइदिन्छु भनेर मलाई फकाइलुल्या गरेर मागेर लिएर जानुभएको। त्यहाँबाट छैन, 1 रुपियाँ पैसा पठाउनु पनि भएको छैन, 3 महिना भयो कोठा बाल नतिरेको पनि, म एकदम समस्या पीडित भएरै पनि हजुरहरू सामने आएको हो म यहाँ अफिसमा। कहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो यहाँबाट तपाईँ? जस्तो 1 गते जानुभयो, कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो यहाँ? 1 गते जानुभएको, 22 गतेसम्म सम्पर्कमा हुनुहुन्थ्यो, असार 22। राम्रै कुरा भन्नुले, पानी परेर कहाँ सामानहरू बन्द भएको छ, अहिले काम भएको छैन, अब काम रोकेर बसेको छु भनेर भन्नुहुन्थ्यो। अनि
अहिले अब त्यतिकै त्यतिकै होला नि अनि आउनु नि त त्यसो घरतिर काम छैन भनेदेखि भनेर बोलाउँदाखेरि खर्च छैन यहाँ त्यहाँ अब आउन जान थुप्रो लाग्छ पैसा फेरि अब यहीँ लगन फस्छ भन्नुभयो के भन्नुभयो म यहीँ बस्छु अब एक साउन्डसम्म यहीँ बस्छु भन्ने यस्तो कुरा गर्नुभयो अनि ल त ठिकै छ भने मैले पनि उ गरिनँ भरे पछि हुँदाहुँदै हुँदाहुँदै फोनै नगर्ने फोनै नगर्ने फोनै नगर्ने यता मैले गर्दाखेरि पनि व्यस्तमा राखिदिने त्यस्तै गर्नुभयो क्या झगडा सगडा त्यस्तो केही परेको पनि होइन हाम्रो फोनमा अनि मैले भने खर्च पठाइदिनु अब कोठाबाल पुगि महिना पुगिसक्यो दुई महिना हुन लागिसक्यो खर्च पठाइदिनु भन्दाखेरि पनि अहिले कामदामै भएको छैन मैले कसरी खर्च पठाउनु भनेर भन्नुभयो त्यस्तो हुँदाहुँदै हुँदाहुँदै मेरो नम्बर व्यस्तमै हाल्नु भयो हिजो बिहान मैले कल गर्दाखेरि पनि नम्बर सबै व्यस्तमै छ अनि मैले चाहिँ अनि योभन्दा विदेशबाट आउने बित्तिकै अब उहाँको नागरिकता हराएकै के भएको त्यो भन्नुभएको छैन कि उहाँले मलाई अनि नागरिकता छैन एउटा सिम निकाल होइन उहाँकै नागरिकता अनि भन्नुभयो एउटा सिम निकाल्दैन भन्नुभयो अनि मैले एउटा सिम निकालिदिएको थिएँ दुई वर्ष अगाडि विदेशबाट आउनु बित्तिकै अनि त्यो सिम उहाँ मेरै नाममा थियो अनि अब यसरी बिम कन्ट्याक्ट भएपछि त किन सिम उहाँलाई दिनु बरु उहाँको सिम मैले यहाँ झिकेँ भने त उहाँकोमा आफ्नो मान्छेहरूले यहाँ मलाई कल गर्छ नि भनेर मैले हिजो बिहान गएर चाहिँ मैले सिम निकालेँ सिम निकालेपछि ठेकदारले मलाई यता कल गरेको थियो त्यो सिममा कल गर्दाखेरि मैले अनि कल ब्याक गरेर चाहिँ हजुर को हो के भनेर सोधखोज गर्दाखेरि म म्याग्दीको ठेकदार हो यस्तो यस्तो भनेर उहाँ चाहिँ सुरज भनेको रहेछ त्यो ठेकदारलाई चाहिँ नाम चाहिँ सुरज भनेको रहेछ सुरज ठकुरी यस्तै यसरी आएर 15 गते नै पैसा 50,000 पैसा लिएर हिँडेछ अहिले मसँग त्यति कन्ट्याक्ट छैन भनेर हिजो मात्रै मलाई खुलाएर भने हो कि ठेकदारले अनि मात्रै हिजो मात्रै त्यहाँबाट चाहिँ झन् मेरो मन आत्तियो के सर झन् आत्तियो अब कहाँ हुनु त्यहाँबाट त निस्केर हिँडिसक्नुपर्छ पैसा लिएर अब कहाँ हुनुहुन्छ त म्याउबाट पनि पैसा लिएर 50,000 जानुभएको उताबाट पनि 50,000 पैसा माएर अनि त्यो कहाँ हुनुहुन्छ त त्यो कहाँ के गरिरहनु भएको छ त पैसा लिएर भनेर मेरो मन आत्तियो खोज तलासे गर्नै पर्छ भनेर म अनि हजुरहरू सामने आएको पुलिसमा गएको म हिजो पुलिसमा गएर पनि मैले यस्तै दुःख गुनासोहरू पोख्दाखेरि कुरा गर्दाखेरि उहाँहरूले कल लाउनुभयो कल लाउँदाखेरि फोन उपलब्ध हुन सकेन नसकेपछि अनि यो लोकेसन कलमा हालिदिन्छौँ भनेर भन्नुभयो लोकेसन कल त्यो निवेदनहरू लेखेर हालेको छौँ हामीले ऊ त अब अदालतमा जान्छ यो अदालतबाट अनि त्यहाँ आउँछ अनि मात्रै हामीले लोकेसन हेर्न मिल्छ अहिले त्यतिकै मिल्दैन भन्नुभयो अनि त्यो हप्ता 15 दिन अब कति दिन लाग्छ भन्नुभयो अनि मलाई चाहिँ फेरि हप्ता 15 दिनसम्म बासीमै फेर्ने हो होइन अब झन् अब कहाँ कता कहाँ पुग्ने हो कि भन्ने जस्तो भयो क्या मलाई चाहिँ अनि मन आत्तियो अनि आत्तिएपछि त्यहाँ जाँदा अलिक छिटो हुन्छ उहाँहरूले गरिदिनुहुन्छ भनेर सबै साथीहरूले पनि मलाई भन्नुभयो अनि म त्यही उसले अनि हजुरहरूसँग आएको हो ओके अब जस्तो कि तपाईँको श्रीमान हराउनुभयो होइन के भन्न चाहनुहुन्छ त तपाईँ आफ्नो श्रीमानलाई श्रीमानले के भन्न चाहनु अब जहाँ हुनुहुन्छ कता हुनुहुन्छ त्यो त मसँग सम्पर्क छैन जहाँ भए पनि जता भए पनि आउनु आएर अब घर सल्लाह गरौँ अब मिलेर बसे पनि अब छुटे पनि घर सल्लाह गरेर अब ऊ गरौँ भनेर भन्न चाहन्छु म चाहिँ बच्चा बच्ची कति छ तपाईँ मेरो बच्चा बाबु एउटा छ हजुर के भन्छ त बाबुले चाहिँ खोज्दैन बुवा खोज्नु त अब खोज्छ नि खोज्छ अब खोजेर नि के गर्नु अब कहाँ हुनुहुन्छ के गर्नु बाबुले खोजेर नि कुरै भएको छैन तपाईँको छैन सर छैन छैन कुरै भएको छैन ओके अब अन्तिममासम्म के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई यो भिडियो हेरिरहनु भएको छ होला होइन अथवा अरू कसैले पनि यो भिडियो हेरिरहनु भएको छ होला के छ तपाईँको सन्देश चाहिँ के भन्न चाहनुहुन्छ अब जहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ जता भए तापनि आउनु रुममा आउनु घर सल्लाह गरौँ अब यदि छुट्नै चाहनुभएको छ भने पनि आउनु घर सल्लाह गरेरै छुटौँ किन दुनियाँ सारा जता कता कता धाउनु होइन अब त्यसै त्यत्तिकै चाहिँ अब हजुर टाढिएर लुकी लुकी बसेर लुकी लुकी भागेर चाहिँ म त्यसै चाहिँ म चाहिँ छोड्न चाहिँ सक्दिनँ आएर सल्लाह गरेरै बरु छुट्ने अब के कसो कति के छ कस्तो कस्तो छ त्यो अब सबै कुरा गरेरै खुल्ला गरेर जबरजस्ती बस्नै पर्छ भन्ने पनि छैन मैले सब जबरजस्ती बस्नु मैसँग बस्नुपर्छ भन्ने पनि म धारणा गर्दिनँ र उहाँले पनि मसँगै बस्छ भनेर धारणा नगर्नु आफ्नो अब उहाँले अब सँगै मिलेर आफ्नो ऊ भयो भने बस्निन्छ दुईजना लोग्न सक्ने हो बस्न सकिन्छ अब ऊ यस्तै गरेर अब जाने कता जाने म अब लफ पार्ने अब खर्च नपठाउने अब हेर्दै नहेर्ने भएपछि त गाह्रो हुन्छ मलाई त एक्लै जिउनलाई त
अनि तपाई पनि काम गर्नुहुन्छ के कामहरु ज्यामी काम गर्छु ज्यामी काम गर्छु अहिले छैन काम अब काम नभएपछि अब यस्तै त हुने ओके हस् धन्यवाद तपाईको श्रीमान चाँडै सम्पर्कमा आउनुहुन्छ होला सम्पर्कमा आएपछि हामी खबर गर्छौं र तपाई सम्पर्कमा आउनुभयो भने खबर गर्नु होला धन्यवाद हस् हस्